हेलो नमस्ते साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई कक्षा 11 को एउटा एकदमै इन्ट्रेस्टिङ एसे अन चपिङ अ ट्री को चाहिँ मैले सर्ट एन्ड सुट समरी भन्न गएको छु। तपाईहरुलाई चाहिँ मैले नेपालीमा यो एसेले भन्न खोजेको मेन थिम र एसेमा भएको मेन कन्टेन्टलाई चाहिँ मैले छोटो तरिकाले नेपालीमा डिस्क्राइब गर्न गइरहेको छु। र यो अन चपिङ अ ट्री चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ एसे हो र यसलाई चाहिँ WS मर्विनले लेखेका हुन्। र यो अनचपिङ अ ट्री चाहिँ एउटा अवेरनेस रेजिङ एसे पनि हो र यसमा चाहिँ नेचर कन्जर्भेसन रिलेटेड कन्टेन्टहरू चाहिँ छ। र अब चाहिँ यसको समरीतर्फ लागौँ। र यो अनचपिङ अ ट्रीमा चाहिँ राइटरले चाहिँ एउटा एकदमै डेलिब्रेट, एकदमै प्रिप्लान्ड अथवा एउटा सर्टेन प्लान चाहिँ उनले के बनाएको छन् भने काटेको रुखलाई चाहिँ फेरि जोड्ने। र अनचपिङ अ ट्रीलाई चाहिँ हामीले सिम्पल ल्याङ्ग्वेजमा अथवा स्ट्रेट ल्याङ्ग्वेजमा भन्दा अनचपिङ अ ट्री भनेको काटेको रुखहरूलाई टुक्रा टुक्रा बनाएर काटेको रुखहरूलाई फेरि जोड्नु हो। र राइटरले चाहिँ यहाँ टुक्रा टुक्रा बनाएर काटेको रुखहरूलाई चाहिँ हामीले कसरी जोड्न सकिन्छ भन्ने एउटा आइडिया, एउटा प्लान चाहिँ एउटा उनले चाहिँ व्यक्त गरेका छन् यो एसेमा। र त्यो प्लान चाहिँ म अब पहिला भन्न गइरहेको छु। सुरुमा चाहिँ उनले के गर्ने भनेका छन् भने हामीले काटेर टुक्रा टुक्रा बनाएको पार्टलाई चाहिँ हामीले सँगै एक ठाउँमा ल्याएर जम्मा गर्ने र जम्मा एउटा राम्रोसँग सबै नछुट्याइकन जम्मा गर्ने र जम्मा गरेपछि चाहिँ हामीले पातहरूलाई लिने र पातहरूलाई सानो सानो हाँगामा, हाँगालाई अझ ठुलो हाँगामा बिस्तारी बिस्तारी जोड्दै जाने र त्यसपछि पनि सानो सानो हाँगालाई गर्दै ठुलो ठुलो हाँगा बनाउँदै ठुलो हाँगालाई पनि सानो हाँगामा जोड्दै सबैलाई जोड्ने र त्यसपछि सबै हाँगालाई हामीले जोडेर भ्याएपछि हामीले सबभन्दा ठुलो हाँगालाई चाहिँ त्यसपछि मेन स्टिम अथवा हामीले जराबाट आएको एउटा स्टिम एउटा हाँगामा चाहिँ हामीले त्यसमा जोड्ने र यो सबै उहरूलाई जोड्नको लागि चाहिँ हामीले चाहिँ एउटा एकदमै राम्रो एकदमै एउटा ग्लु अथवा एउटा छुट्टै प्रकारको चाहिँ एउटा हामीले एउटा गम अथवा टास्ने कुरालाई हामीले लिन्छौँ र सबैलाई हामीले जोड्छौँ। र त्यसरी जोडिसकेपछि चाहिँ हामीले त्यो रुखलाई चाहिँ सिधा उभ्याउनको लागि हामीले त्यसलाई केही सपोर्टिङ स्ट्रक्चरहरू दिन्छौँ अथवा त्यसलाई सिधा उभिनको लागि मद्दत गर्नको लागि हामीले त्यसलाई चाहिँ केही एउटा टेक्नको लागि केही पोजिसन दिनको लागि केही कुराहरू चाहिँ केही त्यसलाई हामीले सिधा उभ्याउनको लागि सजिलो बनाइदिने केही मेटेरियल्सहरूलाई चाहिँ हामीले त्यहाँ राख्छौँ अथवा त्यसलाई हामीले स्क्याफोल्ड भन्न सक्छौँ। र त्यसलाई त्यो स्क्याफोल्डलाई चाहिँ हामीले त्यसपछि सिधा ट्री रुखलाई सिधा उभ्याइसकेपछि एक एक गरी बिस्तारै निकाल्छौँ। र राइटरले चाहिँ यी प्लानहरू चाहिँ यी स्टेपहरू चाहिँ दिएका छन् कि हामीले अन काटेको टुक्रा टुक्रा बनाएर काटेको रुखलाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ भनेर चाहिँ हामीलाई यी टेक्निकहरू र यी स्टेपहरू चाहिँ एसेमा भनेका छन्। र त्यसपछि यी सबै स्टेपहरू चाहिँ फुलफिल गरिसकेपछि चाहिँ राइटरले चाहिँ अन्तिममा कन्क्लुजन अथवा रिजल्ट चाहिँ के निकालेका छन् भने त्यो हामीले काटेर हामीले उभ्याएको रुख चाहिँ एउटा सानो हावाहुरी पनि त्यसले थेक्न सकेन र सानो हावा हुने बित्तिकै त्यो रुख चाहिँ ढल्यो र त्यो रुख चाहिँ पहिलाको जस्तो काम गर्न सकेन। र अन्तिममा उनले कन्क्लुजनमा के भनेका छन् भने अनचपिङ इज इम्पोसिबल सो डोन्ट कट डाउन अ ट्री भनेको रुखलाई काटेको रुखलाई जोड्न चाहिँ एकदमै पोसिबल चाहिँ छैन, पोसिबल छैन। थ्योरिटिकल्ली पोसिबल देखे पनि त्यसले पहिलाको जस्तो काम गर्न सक्ने, फङ्सन गर्न सक्ने, पहिलाको जस्तै हामीले पोजिसनमा चाहिँ हामीले ल्याउन सक्दैन। त्यसैले हामीलाई चाहिँ रुख नकाट्न आह्वान गरेर अवेरनेस पनि रेज गरेका छन् र हामीलाई चाहिँ डिफरेस्टेसनको अगेन्स्टमा चाहिँ यो एसे लेखिएको छ। र हामीले चाहिँ ट्रीलाई हामीले अनचप गर्न सक्दैनौँ भने हामीलाई चाहिँ त्यो ट्री काट्ने अधिकार पनि छैन भनेर चाहिँ हामीलाई राइटरले चाहिँ यो एसे मार्फत चाहिँ मेन भन्न खोजेका कुरा चाहिँ यही नै हुन् र हामीले चाहिँ रुख नकाट्नुहोस् र ब्युटिफुल नेचरलाई चाहिँ बचाऊँ, हामी चाहिँ यो नेचरमा सस्टेन गर्नुपर्छ धेरै वर्षको लागि भनेर यी कुराहरू चाहिँ राइटरले भन्न खोजेका हुन्। र यो एसेको मेन थिम अथवा मेन भन्न खोजेको कुराहरू चाहिँ यी नै छन्। र यो एसेबाट धेरै मुख्य गरी सोधिने क्वेसन भनेको चाहिँ इज अनचपिङ अ ट्री पोसिबल, गिभ युर रिजन, गिभ युर भ्युज, गिभ युर आइडियाज, वाट डज द एसे सजेस्ट एबाउट नेचर कन्जर्भेसन एन्ड अगेन्स्ट डिफरेस्टेसन। जेनरली यसबाट चाहिँ सर्ट क्वेसन आउँछ र लङ क्वेसन पनि आउन सक्छ कहिलेकाहीँ। र यो यसलाई लेख्दा पनि हामीले त्यही एसेले भन्न खोजेका कुराहरूलाई हामीले डिफरेस्टेसनको अगेन्स्टमा नेचर लेख्नुपर्छ केही कुरा र नेचरलाई कसरी कन्जर्भ गर्ने र अनचपिङ चाहिँ पोसिबल छ कि छैन आफ्नो आइडिया दिने, हामीले यस यो क्वेसनमा चाहिँ आफ्नो भ्युज दिने, आफ्नो ओपन भ्युज दिन सक्छौँ र हामीले चाहिँ यो क्वेसनलाई चाहिँ कसरी लेख्न सक्छौँ भन्ने कुरा चाहिँ म नेपालीमा चाहिँ सर र तपाईँले बुझ्ने तरिकाले चाहिँ भन्न गइरहेको छु। र हामीले चाहिँ यसरी लेख्न सक्छौँ, हामीले अनचप गर्न एउटा ट्रीलाई एउटा रुखलाई चाहिँ हामीले काटेको रुखलाई फेरि जोड्नको लागि चाहिँ सम्भव नभए पनि यो राइटरले चाहिँ यहाँ के देखाएका छन् भने एउटा हामीले अनचप गरेर चाहिँ एउटा क्लियर डिरेक्सन चाहिँ उनले देखाएका छन्।
राइटरले चाहिँ राइटरले चाहिँ इन्डाइरेक्टली के सजेस्ट गर्न खोजेका छन् भने अनचपिङ रुखलाई काटेको रुखलाई जोड्न चाहिँ पोसिबल नभए पनि थ्योरिटिकल वेमा मात्र पोसिबल भए पनि त्यो चाहिँ बायोलोजिकल वेमा चाहिँ त्यो पोसिबल छैन भन्ने कुरा चाहिँ उनले भन्न खोजेका छन्। र अनचपिङ भनेको रुखलाई हामीले काटेको रुखलाई चाहिँ हामीले पहिलेको पोजिसनमा ल्याउनु भनेको चाहिँ इम्पोसिबल छ। र हामीले जसरी चाहिँ हामीले केही मेसिनहरूलाई चाहिँ हामीले टुक्रा टुक्रा भएको पार्ट पार्ट भएको मेसिनलाई चाहिँ हामीले जसरी जोडेर त्यसलाई काम गर्न सक्ने बनाउन सक्छौँ, हामीले रुखलाई पनि त्यसरी काटेर त्यसरी टुक्रा टुक्रालाई हामीले जोडेर पहिलाको जस्तै फङ्सन गर्न सक्ने काम गर्न सक्ने चाहिँ हामीले बनाउन सक्दैनौँ भनेर चाहिँ उनले यो एसएमा चाहिँ त्यस्तो भ्यू दिएका छन्। र हामीले प्रोसेसलाई चाहिँ रिभर्स गर्न सक्दैनौँ, त्यसलाई हामीले ओरिजिनल फर्ममा ल्याउन सक्दैनौँ। र अनचप भनेको चाहिँ एउटा सिम्पल आइडिया मात्र हो, त्यसले चाहिँ रियल ट्रीको पहिलाकै फङ्सन पहिलाकै पोजिसनमा पुग्न सक्दैन, त्यसैले अनचपिङ चाहिँ पोसिबल छैन भनेर हामीले आफ्नो भ्यू चाहिँ यसरी दिनुपर्छ। र त्यसपछि हामीले नेचर कन्जर्भेसनको कुरा पनि गर्न सक्छौँ। र एसए र राइटरले चाहिँ हामीलाई चाहिँ यो एसएबाट चाहिँ हामीलाई नेचर कन्जर्भ गर्न चाहिँ हामीलाई आह्वान गरेका छन् अथवा अवेरनेस रेज गरेका छन्। र एउटा सिम्पल ट्रीलाई अनचप गर्ने आइडिया दिए पनि त्यो अनचप गर्न चाहिँ पोसिबल छैन भनेका छन्। र हामीले रुखहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्न सक्छौँ, प्रिजर्भ गर्नुपर्छ, अनि मात्र हामीले त्यसबाट पाउने कुराहरूलाई त्यसको हामीले फाइदा लिन सक्छौँ, अनि मात्र यो ह्युमन बिङ्स चाहिँ वर्ल्डमा सस्टेन हुनसक्छ भन्ने कुरा पनि भनेका छन्। र ह्युमन बिङ्स चाहिँ र मानव जातिले चाहिँ यो काटेको ट्रीलाई काटेको रुखलाई चाहिँ हामीले फेरि पहिलाकै पोजिसनमा रिभर्स गर्न सक्दैनौँ, त्यसैले हामीसँग रुख काट्ने अधिकार पनि छैन, डिफरेस्टेसन नगर्नुहोस् भनेर यहाँ राइटरले चाहिँ एकदमै रिक्वेस्ट गरेका छन्। र हामीले चाहिँ यो नेचर कन्जर्भेसनको कुराहरू चाहिँ यति यति नै भन्ने हो। र रुख काट्नु हुँदैन, हामीले सकेसम्म रुखलाई बचाउन खोज्नुपर्छ, हाम्रो वरिपरि रुखहरू प्लान्टेसन गर्नुपर्छ, यस्तो एफोरेस्टेसनको कुराहरू पनि गर्नुपर्छ। र त्यसपछि चाहिँ हामीले डिफरेस्टेसनको अगेन्स्टमा लेख्दा चाहिँ हामीले त्यही कुराहरू नै लेख्ने हो। र हामीले चाहिँ डिफरेस्टेसन गर्नु हुँदैन, हामीले नेचरलाई डिस्ट्रोय गर्नु हुँदैन, यो नेचर एकदमै ब्युटिफुल छ, यसलाई यही ब्युटिफुल नेचरलाई हामीले ब्युटिफुलमै छोड्नुपर्छ, ह्युमन बिङले त्यसलाई डिस्ट्रोय गर्नु हुँदैन, यस्तै यस्तै कुरा गर्नुपर्छ। र अन्तिम हामीले के भन्न सक्छौँ भने रुख काट्न चाहिँ जति रुख काट्न सजिलो छ त्यति नै त्यसलाई पहिलाको पोजिसनमा ल्याउन, त्यति नै त्यसले फङ्सन गर्न त्यति नै गाह्रो छ भन्ने कुरा चाहिँ उनले भन्न खोजेका छन्। र एउटा रुख काट्न एक मिनट अथवा एउटा रुख काट्न सर्टेन एउटा एकदमै छोटो समय लागे पनि त्यसलाई जोड्न चाहिँ कति धेरै लामो समय लाग्दो रहेछ, र त्यसलाई जोड्न सकिए पनि त्यसलाई पहिलाकै पोजिसनमा ल्याउन सकिँदैन भन्ने कुरा चाहिँ यो एसेको मूल भाव हो, अथवा यो एसेले भन्न खोजेको कुरा चाहिँ त्यही हो। र अन्तिममा कन्क्लुड गर्दा चाहिँ यो अनचपिङ ट्रीले के भन्न खोजेको भने हामीलाई डिफरेस्टेसन नगर्नुहोस्, हामीले ट्रीलाई पहिलाकै काटेको रुखलाई हामीले पहिलाकै पोजिसनमा रिभर्स त्यसको प्रोसेसलाई रिभर्स गर्न चाहिँ हामीलाई सक्दैनौँ, त्यसैले हामीले त्यो काम गर्न सक्दैनौँ, त्यसलाई हामीले काट्न हाम्रो राइट पनि छैन। र यो नेचर चाहिँ यस्तो ब्युटिफुल नेचरलाई हामीलाई डिस्ट्रोय गर्न ह्युमन बिङ्सलाई राइट पनि छैन भनेर चाहिँ एसएसले चाहिँ यस्तो यस्तो कुरा भन्न खोजेका छन्। र यो एसए चाहिँ यति नै हो, र आजको लागि यति नै हो साथीहरू। तपाईँले चाहिँ एसए राम्रोसँग बुझिदिनु होला, र एसए चाहिँ एकदमै सजिलो छ, एकदमै डिफरेस्टेसनको अगेन्स्टमा अथवा नेचर कन्जर्भेसनको डिफेन्समा लेखेको एसी हो। र यदि यो मेरो समरी मन परेको छ भने कृपया मेरो यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र साथीहरूको विषय पनि गर्न नभुल होला। र यस्तै एजुकेसनल भिडियोको लागि मेरो च्यानल एजुकेसनल एरालाई सब्सक्राइब गरिदिनु होला, र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। र यस्तै एजुकेसनल भिडियोको